गाइस वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु कि कसरी चाहिँ आटाको थुक्पा र आटाको थुक्पा चाहिँ मासुसँग बनाउँछ भनेर। सो हेर्नुहुँदैछ यहाँनिर यो टमाटरहरू चाहिँ अचारको लागि हो। यो चाहिँ मासु हो। अहिले बादमा यो चाहिँ ग्रेभी हुन्छ या त झोल हुन्छ मलाई पनि याद छैन। सो टिल देन तपाईँहरू हेर्दै गर्नुहोला। रोटी भइसकेको छ। तपाईँले देख्नु सक्नुहुँदैछ कि यो रोटी चाहिँ आधी काँचो आधी पाकेको छ। मासु फ्राई गरिसकेपछि सबै इन्ग्रिडियन्ट्सलाई यसमा के मसलाहरू हालेको छ हो। लसुन प्याज अदुवा अन्त त्यहाँदेखिको सायद यसमा अलिअलि मेथीहरू पड्काएको छ हो। पहिला मासुलाई भुट्ने अलिकति पकाउने त्यहाँदेखिको बादमा फेरि झोल हाल्ने। हुचिङ हाल्छ एकछिन फेरि हुचिङ पनि हाल्छ। सो यु क्यान सी गाइज हाम्रो रोटी चाहिँ अहिले यति भइसकेको छ हो। आछाम्मा तातो पो रहेछ त हौ। यो त मेरो साथीको अनुहार जस्तो भयो त हौ। को होला भन त, को भन न। हामी खाने चाहिँ कतिजना छ हौ? 4 जना मात्रै छैन, 5 जना। त्यो पनि मैले त के खान्छु भनेको छु, भात र सब्जी खान्छु भनेको छैन। तर न्यू डिस खान्छु म, त्यस्तो मेहनत गरेर पकाउँदैछ। हेर्नुहोस् न, अब 4 जनाको लागि चाहिँ 1 2 3 4 5 6 औ यो त अन्त कतिवटा गन्ती गर्नु आएन मलाई त। यो रोटीलाई चाहिँ यसरी अब हल्का हाफ बोइल भनेको छ, हाफ कुक्ड गरेपछि द नेक्स्ट थिङ यु निड टु डु इज यु निड टु कट इट इन्टु द स्लाइस लाइक दिस। सो टु मेक आटाको थुक्पा दामी हुँदो रहेछ है। यसलाई यसरी काटेर रहेछ। यसको एक्ज्याक्ट नाम चाहिँ के भन्छ यसलाई? के भन्छ? आटाको थुक्पा मात्रै। तपाईँले यसलाई सानो सानो काटिसकेर चाहिँ यु निड टु पुट इन्टु दि बोइल्ड सुप लाइक दिस। यू कैन सी यम्मी। लगता है कि ये यम्मी होगा। भेरी अथेन्टिक फुड, भेरी अथेन्टिक फुड। के भन्छ, बर्गर पिज्जाहरू खाने मान्छेहरूलाई चाहिँ यसले फेल गराइन्छ है हो। That's about to cook. यो थुक्पा र यो सुप खाएर पनि म अलिकति चाहिँ भात खानै पर्छ होइन। सबैको घरमा एक एकजना मान्छे हुन्छ नि, उसलाई जति नै मिठो चिज दियो भने के भन्छ एट द एन्ड उसलाई के चाहिन्छ, अलिकति भए पनि भात चाहिँ हुनुपर्ने हुन्छ नि। म पनि त्यस्तै खालको मान्छे हो। थुक्पा खाएर पनि म चाहिँ अलिकति भात खान्छु। तिमी खान्छौ? यहाँ सबैजना त्यस्तै रहेछ, सबै भात खानेहरू। 5 लिटरको डेक्चीमा पकाएर मान्छेहरू चाहिँ भातै खान्छु भन्छ लास्टमा चाहिँ। सेफले नै वा त्यो चाहिँ के हो यो? तर यो खाने चाहिँ ओभर लकी हो अझै भनेको। यो चाहिँ रानीलाई दिनुपर्छ कि दिपेर दिने हो? के खोजेको? लम्बेडा ए होइन, एउटा यहाँ हालेको थिएँ अझै। ल हेर्नु न, अब लम्बेडा हराइस भित्र। लम्बेडा भन्छ है। लम्बेडा हो प्लाक्टुङ भएर पाकिसक्यो होला हौ। सुनखौठी होला जस्तो गरेछ हौ। अन्त बिल्ली होला हौ यो बिचरा। है म खोज्नु बिल्ले छ। थुक्पाको चाहिँ झन्डै मर्डर भयो ल यस्तो त चलाएर होला है। लु कोसिस चाहिँ अब जारी छ है। मेरो साथीले चाहिँ खोजेको चाहिँ टमाटर हो। अब टमाटर चाहिँ बिल्लेर चाहिँ अब उसको घिउ जस्तै भइसक्यो होला, बिल्लेर पानी पानी भइसक्यो।
भगवान् सुन अम्बो तिम्रो डायमन्ड अब छैन होला नि केही पनि Hi Rani. Hello. Please come fast. Okay. Hello. Hello. म चाहिँ यहाँनिर डुकेर बसिरहेको छु अब चाहिँ नि जस्तो मेरो साथीहरू आउँछ कि उनीहरूलाई म तर्साउँछु यस्तो गर्दा चाहिँ खोलिनु नि रानी औ अम्बो मान्छेहरू चाहिँ यत्रो यत्रो कि भाडा चाहिँ कस्तो कस्तो दिएको हामीलाई रानी तुम किसमें खाओगे मैं खाना खाऊंगी राइस राइस नहीं है पर तुम्हें राइस ना इसके सूप से खाना पड़ेगा रेडी कस्तो रहेछ